सर? कोई पछारी कोई यता जय मसीह तपाईले तपाईहरुलाई आजको यो क्लासमा स्वागत छ। एक मलाई लाग्छ एक हप्तापछि सायद हैन हामी नयाँ करारको सर्वेक्षण हामी क्लासमा रहेका छौँ। कोही हुनु नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ, हुनुहुन्न भने पनि तपाईँहरूलाई स्वागत छ क्लासमा। र हामी आज रिभ्यूतर्फ जानेछौँ। हामीले यहाँभन्दा अगाडि हामीले सुसमाचारका पुस्तकमा रहेका घटनाहरूलाई चाहिँ एकदम क्रमबद्ध तरिकाले रहेको कोही मतीमा मर्कुसमा लुका यहुन्नामा होइन अगाडि पछाडि रहेकालाई चाहिँ क्रमबद्ध तरिकाले हामीले हेरेका थियौँ। र हाम्रो सरले एकदमै अद्भुत ढङ्गसँग हामीलाई टिपाउनु पनि भएको छ, लेखाउनु पनि भएको छ। म आशा गर्छु तपाईँहरूले के गर्नुभएको छ, नोट गर्नुभएको छ। हामी चाहिँ गत कक्षामा चाहिँ हामी मर्कुसको पुस्तकमा थियौँ, मर्कुस सुसमाचार मर्कुसमा रहेका थियौँ, जसमा चाहिँ मर्कुसको मुख्य शब्द मुख्य पद होइन मर्कुस 10:45 जसमा चाहिँ आदरको योग्य हुन चाहन्छौँ भने आफैलाई होइन होच्याऊ होइन यदि तपाईँ र हामी होइन यसमा चाहिँ मर्कुसको मुख्य पद भनेको 10:45 हामीले नभुल्नुपर्ने होइन हामीलाई याद हुनुपर्ने कुरा यो हो कि 10:45 यदि आदरको योग्य हुन चाहन्छौँ भने होइन वा होइन यदि हामी आदरको योग्यको हुन चाहन्छौँ भने आफैलाई होच्याउनुहोस् भनेर त्यहाँ बताएको हामी पाउँदछौँ। येशु ख्रिस्टले चाहिँ त्यहाँ दास हुनुभएको कुराहरू त्यहाँ बताइएको छ होइन मर्कुसको पुस्तकमा येशु ख्रिस्ट जहाँ दास हुनुभएको कुरा त्यहाँ बताइएको हामी पाउँदछौँ। र हामी धेरै होइन येशु ख्रिस्ट हामी त्यहाँ धेरै कुराहरू आएको थियो कि येशु ख्रिस्ट जन्मनु हुँदा चाहिँ त्यहाँ होइन एकदमै गरिब घरानामा जन्मिनु भएको भनेर हामी कसरी हामी भन्न सक्छौँ भन्दा त्यहाँ होइन एक जोडी ढुकुरहरू ढुकुरको जोडीहरूलाई चाहिँ उडाएको होइन चढाएको त्यहाँ हामी पाउँदछौँ येशु ख्रिस्ट जन्मनु भएको होइन कारण कि उहाँ चाहिँ उहाँ चाहिँ गरिब घरमा जन्मनु भएको हो भन्ने कुरा चाहिँ प्रमाण होइन हामी हेर्न सक्छौँ कि ढुकुर को जोडी होइन गरिब परिवारले चाहिँ त्यहाँ के भन्दा ढुकुरको जोडीहरू उडाएको हामी त्यहाँ पाउँदछौँ। परमेश्वरले सेवा गर्न हाम्रो निम्ति पहिलो उद्देश्य होइन परमेश्वरको सेवा गर्नु चाहिँ हाम्रो पहिलो उद्देश्य होइन हाम्रो हो र यहाँ भनेको हामी पाउँछौँ पहिलो मलाई लाग्छ त्यहाँ चाहिँ कसैले भनेको कुराहरू त्यहाँ उल्लेख गर्नुभएको थियो या त बाइबलमा त्यहाँ चाहिँ पहिलो हुन्छ भनेपछि पछिल्लो हुनुपर्छ र अगुवा हुन्छ भने त्यो दास हुनुपर्छ सँगसँगै बाँच्नको निम्ति चाहिँ मर्नुपर्छ भनेर चाहिँ त्यहाँ हाम्रो सरले एकदमै अद्भुतसँग मिलाएर भन्नुभएको थियो। तर सरले जति चाहिँ मैले मिलाएर भन्न नसकेँ होला तर तपाईँले मिलाएर टिप्नु भएको छ होला। अनि मर्कुसले लेखेका यो मर्कुसको पुस्तक चाहिँ कसले लेखेका हुन् भन्ने कुराहरू चाहिँ त्यहाँ केही होइन हामीले प्रमाणहरू हेरेका थियौँ मर्कुसले लेखेका हुन् भन्ने केही प्रमाण मर्कुसले नै लेखेका हुन् मर्कुसको पुस्तक भनेर चाहिँ केही प्रमाणहरू हामीले हेरेका थियौँ जसमा चाहिँ प्रारम्भिक इसाईहरूले चाहिँ मर्कुसलाई नै देखाएको त्यहाँ पाउँछौँ हामी मर्कुस यहाँ पहिला प्रारम्भिक इसाईहरूले होइन मर्कुसलाई नै देखाएका छन् कि मर्कुसको पुस्तकको लेखक चाहिँ मर्कुस नै हुन् भनेर। अनि यहाँ मैले अलिकति पापी यसले हो कि के हो त्यहाँ मर्कुस पत्रुसका निम्ति चाहिँ दोभाषे भए भन्नु आए अर्थ चाहिँ त्यहाँ चाहिँ मर्कुस पत्रुसँगै हिँडेका थिए भन्ने कुरा चाहिँ त्यहाँ हामी पाउँदछौँ। र यो पत्र लेख्दासम्म चाहिँ पत्रुस सँगसँगै होइन र सफल सँगसँगै थिए र सफल भएको कुराहरू त्यहाँ कुराहरू आएको थियो। मर्कुस सँगसँगै चाहिँ मर्कुस चाहिँ पत्रुस सँगसँगै हिँडेका थिए र मर्कुस सँगै थिए भन्ने कुरा र त हामी भन्न सक्छौँ मर्कुसको पुस्तक पत्रुसले मर्कुसको पुस्तक मर्कुसले नै लेखेका हुन् भनेर। सँगै चाहिँ दोस्रो शताब्दीमा पनि थुप्रै लेखकहरूले चाहिँ मर्कुस नै हुन् भनी त्यहाँ भनेको हामी पाउँदछौँ।
केही बाइबली प्रमाणहरू हामी हेर्न सक्छौँ। मर्कुसले लेखेको सम्पूर्ण अनि त्यहाँ मर्कुसले सम्पूर्ण भोजनहरू त्यहाँ खाएको कुराहरू छ। अनि मर्कुस 14:51-52 हामी पाउँछौँ। अनि जवान लेखकले आफ्नो नाम उल्लेख गर्न नखोजेकोले चाहिँ आफ्नै नामद्वारा चाहिँ पुस्तक लेखेको कुराहरू हामी पाउँछौँ। होइन, जवान मानिसले म आफैले होइन आफ्नो नाम कसरी उल्लेख गरौँ, अरे मर्कुस जवान थिए मर्कुसको पुस्तक लेख्ने बेलामा, र कसरी होइन जवान मानिसले आफ्नो जवान मानिसले आफैले नाम उल्लेख गर्ने भने चाहिँ उनले चाहिँ आफैले आफ्नो नामबाट चाहिँ मर्कुसको पुस्तकको नाम दिएको हामी पाउँछौँ। मर्कुसको घरमा चाहिँ अन्तिम भोज खाएको प्रमाण प्रेरित 12:12 मैले सही पद भने जस्तो लाग्छ, या मर्कुस 12:12 चाहिँ त्यहाँ चाहिँ मर्कुसको घरमा चाहिँ अन्तिम भोज खाएको कुराहरू त्यहाँ छ। मर्कुस 21:12 चेला मध्येका सिमोन पत्रुसका घनिष्ठ साथी पनि थिए मर्कुस भनेर त्यहाँ बताइएको छ। अनि पत्रुस 5:13 मेरो छोरा भनी पत्रुसलाई भनिएको त्यहाँ पाउँदछौँ। अनि त्यसपछि वर्णवासका चाहिँ भान्जा थिए मर्कुस भनेर चाहिँ कलसी 4:10 चाहिँ हामी पाउँदछौँ। वर्णवासका चाहिँ भान्जा थिए मर्कुस कलसी 4:10। अनि पावल प्रेरितका साथी थिए, अनि पावल प्रेरितका चाहिँ उनी साथी थिए प्रेरित 12:25 अनि कलसी 4:10 अनि दोस्रो तिमोथी चाहिँ छुट्याएको छु। त्यहाँ जे भए पनि तपाईँहरूले लेख्नुभएको छ होला कि पावलका पनि प्रेरित होइन पावल प्रेरितका पनि के थिए मर्कुस भन्दा फेरि साथी थिए भनेर त्यहाँ बताइएको हामी पाउँदछौँ। अनि 55-65 लेखिएको हो यो सुसमाचारको पत्र होइन, यो मर्कुसको सुसमाचारको पत्र चाहिँ 55-65 होइन त्यहाँको एडीमा चाहिँ लेखिएको हामी पाउँदछौँ सुसमाचारको पुस्तक। अनि त्यहाँ चाहिँ हामी चाहिँ एनबिएसमा चाहिँ हामी अगाडि हेर्छौँ भने मर्कुसको त्यो परिचय हेर्छौँ भने त्यहाँ एकदमै राम्रोसँग चाहिँ त्यहाँ एकदमै मर्कुसको पुस्तकको परिचय दिएको हामी पाउँछौँ भनेर हाम्रो सरले बताउनु भएको छ। यदि तपाईँहरूसँग एनबिएस बाइबल छ भने तपाईँले राम्रोसँग अध्ययन गर्नुहुनेछ त्यहाँ चाहिँ मर्कुसको पुस्तकको परिचयको बारेमा। अनि सँगै चाहिँ मर्कुस 12 चेलाहरूमध्येका नभए पनि अनि मर्कुस चाहिँ 12 चेलाहरूमध्ये नभए पनि उनी चाहिँ चेलाहरूसँग नजिकबाटका थिए भनेर चाहिँ त्यहाँ उल्लेख गरिएको हामी पाउँछौँ। त्यहाँ हामी बताइएको हाम्रो सरबाट बताइएको हामी पाउँछौँ। पत्रुसले नै मर्कुसलाई ख्रिस्टमा डोराइएको थाहा गर्छौँ। 1 पत्रुस 5:13 होइन पत्रुसले नै मर्कुसलाई चाहिँ डोराइएका थिए ख्रिस्ट यीशुमा भनेर हामी पाउँछौँ। पावल र वर्णवाससँगै मर्कुसलाई लगेका थिए। पावल र वर्णवास सँगसँगै चाहिँ मर्कुसलाई चाहिँ उनले चाहिँ लगेका थिए। अनि त्यसपछि उनी चाहिँ क्याफास भन्ने ठाउँबाट चाहिँ फिर्ता भएका थिए। पहिलो यात्रामा चाहिँ होइन पावल र वर्णवासले चाहिँ के हेर्थे मिसन यात्रामा होइन उहाँलाई चाहिँ हाम्रो मर्कुसलाई लगेका थिए, तर जवान अवस्थाको बाहुनले चाहिँ उनी चाहिँ के गरेका थिएन उनी पुरा रूपले चाहिँ पावल र वर्णवाससँग हिँड्न सकेका थिएनन् र फेरि फिर्ता भएका थिए। सँगै चाहिँ पावल र वर्णवास बिचमा चाहिँ फुट आएको थियो कि दोस्रो चरणमा चाहिँ के गरेको थियो फेरि मर्कुसलाई चाहिँ फेरि मिसनमा लग्ने भनेर वर्णवासले भन्दाखेरि अनि त्यसपछि त्यहाँ पावल र वर्णवासको बिचमा चाहिँ फुट आएको हामी थाहा पाउँछौँ मर्कुसलाई दोस्रो चरणमा लग्न खोज्दा। अनि त्यसपछि मर्कुसको उद्देश्य चाहिँ यसुको बारेमा यथार्थतालाई संरक्षण गर्नको निम्ति चाहिँ मर्कुसले चाहिँ मर्कुसको पुस्तक लेखेका थिए भनेर अनि चिन्तित व्यक्तिहरूलाई र विश्वासीलाई चाहिँ उत्साह दिनको निम्ति चाहिँ लेखिएको अनि धेरै कुराहरू बताउनु भएको थियो। अनि सँगसँगै चाहिँ अनि हामी लुकाको सेकेन्ड सेसनमा लुकाको पुस्तकमा गएका थियौँ। त्यहाँ धेरै कुराहरू हामी पाउँछौँ लुकाको पुस्तकहरूमा, जसमा चाहिँ सबैभन्दा हामीले चाहिँ त्यहाँ लुका 19:10 हराएकाहरूलाई खोज्न र बचाउन आएको हुनुहुन्छ उहाँ चाहिँ भनेर होइन 3 दृष्टान्तहरू त्यहाँ बताएको छ। हराएको बेडा, हराएको सिक्का, हराएको छोरा होइन हराएको
हराएको भेडाले के गर्छ, आफू हराएको थाहा गर्छ, तर उसले चाहिँ के गरेको हुन्न, बाटो थाहा गरेको हुन्न. सँगसँगै हराएको सिक्काले चाहिँ न उसले हराएको नै थाहा पाउँछ, न हराएको बाटो नै थाहा पाउँछ, होइन. तर चाहिँ हराएको छोराले हराएको पनि थाहा गर्छ, सँगसँगै चाहिँ उसले हराएको बाटो, होइन, उहाँसम्म जानको निम्ति बाटो पनि थाहा गरेको हुन्छ भन्ने कुरा त्यहाँ हाम्रो सरले बताउनु भएको थियो र तुलना गर्नुभएको थियो. त्यहाँ चाहिँ एउटा संसारिक मानिससँग हराएको अनि त्यहाँ धेरै, होइन, संसारिक मानिससँग तिन मानिसहरूलाई चाहिँ प्रमेश हाम्रो समीर सरले चाहिँ के गर्नुभएको थियो, समीर सरको थर्ड अनुसार चाहिँ त्यहाँ केही तुलना गर्नुभएको थियो. हामी चाहिँ रिभ्यूलाई यतिमै राख्नेछौँ. धेरै कुराहरू यहाँ बताइएको छ, मलाई आशा लाग्छ तपाईँहरूले टिप्नु भएको छ. आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र हाम्रो सरलाई स्वागत गर्नेछौँ. प्रभु, तपाईँलाई धन्यवाद यो क्लासमा प्रभु हामीलाई लिनुभएकोमा. प्रभु हामीलाई सहायता गर्नुहोस्, तपाईँको पवित्र आत्माले हामीलाई सिकाउनुहोस् अनि टिचरलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्, उहाँको स्वास्थ्य सँगसँगै सबै थोकमा प्रभु तपाईँले सहायता गर्नुहोस्. सम्पूर्ण भार तपाईँलाई दिन्छु यीशु प्रभुको नाममा. तालीद्वारा स्वागत गर्नेछु. प्रार्थना एकजनाले मात्र गर्नुभएको रहेछ. आमेन एकजनाले मात्र भन्नुभयो भने त एकजना मात्र प्रार्थनामा सहभागी हुनुहुँदो रहेछ, होइन? हो, को हुनुभयो सहभागी? त्यो गरेको प्रार्थना नहोस् भने कतिजना त्यो फेरि प्रार्थना गर्नुपर्ने भयो. ल, जयमसी भनेर सुरु गरौँ न, होइन कि हुँदैन? जयमसी हस्, त्यस्तै मेरो पनि हुन्छ. हामी आज योन्नाको पुस्तकमा जानेछौँ सरस्वती रूपमा, होइन. योन्नाको पुस्तकलाई हामी सिद्ध्याउनेछौँ. आज हुन्छ योन्नाको पुस्तकको मुख्य पद कुन होला? सबैले याद गरे होला है, त्यही भएर. तर म यो याद भएको पद थोरै दिन्छु, त म पनि बाटो छु नि. भन्नु त, योन्ना तिनको स्वर कतिले आउँछ? कतिले आउँछ युन्ना तिनको सोह्र? कसलाई कसलाई आउँछ? उठाइराख्नुहोस् एकचोटि, उठाइराख्नुहोस् भनेको क्या. यतिलाई अरूलाई आउँदैन, कति बाठो भने हेर्नु, नउठाएपछि हामीलाई त्यो याद गर्नु भन्नु. ल, जसले हात उठाउनु भएको छैन, याद गरेको छैन युन्ना तिनको सोह्र, अब जसलाई चाहिँ आउँछ त्यसले युन्ना तिनको सोह्र पनि, अनि त्यसपछि युन्ना बिसको तिस र एकतिस पनि. योन्ना बिसको तिसदेखि एकतिस पनि तिनवटा पद भयो, होइन? ठिक छ, हुन्छ. अब हामी सुसमाचारको मुख्य पद हामी योन्ना तिनको सोह्रलाई लिन्छु, जुन चाहिँ सानो बाइबल भनेर पनि मान्छेले भन्छन्. धेरैभन्दा धेरै प्रयोग हुने पदहरू यो नै हो, हरेकको मुखमा, होइन. एउटा बाल सङ्गतिको सानोभन्दा सानो बालकलाई पनि यो पद के हुन्छ थाहा हुन्छ. यो एकदमै प्रख्यात पद हो र यो पदमा नै सम्पूर्ण बाइबलको एउटा सारांश लुकेर रहेको छ. यो सम्पूर्ण एउटा बाइबल छ, होइन? के छ? बाइबल छ. यो बाइबललाई तपाईँले पुरा यस्तरी निचोड्नुहोस्, पुरै निचोड्नुहोस्. निचोडपछि त्यहाँबाट एउटा थोपाचु हुन्छ क्या, एउटा थोपाचु हुन्छ. साँच्चै कि खोइ त निचोडो भनेर त्यो विचार नगर्नुहोस्, होइन. एउटा थोपाचु हुन्छ क्या, त्यो के को थोपा हो थाहा छ? के को? उहाँको प्रेम र अनुग्रहको दुईवटा थोपा भनौँ न, दुईवटा थोपा भनौँ न हामी. यस्तो छ कि यो बाइबल सम्पूर्ण बाइबल छ, यसलाई निचोरेर हेर्दाखेरि यसमा दुईवटा यस्तो रहस्यको कुराहरू छ कि परमेश्वरको अनुग्रह र प्रेम. परमेश्वरको अनुग्रह भन्ना बित्तिकै फेरि मुक्ति खोइ त भन्नु होला, होइन. अनुग्रह भन्ना बित्तिकै अनुग्रहबाट हामीले के पाएका छौँ? मुक्ति पाएका छौँ, विश्वासबाट होइन. एफिसी 1:8-9, परमेश्वरको अनुग्रहबाट विश्वासद्वारा. केबाट रे? केबाट? अनुग्रहबाट. विश्वासबाट भनेको छ त छैन, अनुग्रहबाट र विश्वासद्वारा, होइन. अनुग्रहबाट मुक्ति पायो विश्वास गरेको कारणले गर्दा, होइन. त्यो कुराहरू छ भनेपछि अब यो सुसमाचारको पुस्तक, होइन, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराहरू फोकस गरेर योहन्नाले लेख्दैछन्.
अनि यो यीशु ख्रीष्टका एउटा घनिष्ठ चेला युहन्नाले नै लेखेका हुन्। र अब बाइबलभन्दा बाहिरको स्रोतबाट लेखकको पहिचान अथवा कसले यदि यो यीशु ख्रीष्टका चेला युहन्नाले लेखेका हुन् भन्ने प्रमाण के त भनेपछि बाइबलमा मात्र होइन बाइबलको बाहिरको स्रोतबाट पनि हामी के प्रमाणित गर्न सक्छौँ यो यीशु ख्रीष्टका चेला युहन्नाले नै लेखेका हुन्। कसरी भन्दाखेरि युहन्ना यो पुस्तकको लेखक भएको कुरा प्रारम्भिक मण्डली सुरुका मण्डली इसाई लेखकहरूको पहिचान गरे। उदाहरणको निम्ति पोलिकार्प भन्ने एकजना व्यक्ति जो करिब 69 एक सय 55 उनी जिएका थिए इस्वी सम्मत जो युहन्नाका चेला थिए। सुन्नुहोस् है पोलिकार्प भन्ने व्यक्ति जो चाहिँ 69 उनी बाँचेका थिए ऊ युहन्नाका चेला थिए यीशु ख्रीष्टका चेला युहन्नाका चेला थिए र तिनले चौथो सुसमाचारको पुस्तकका लेखक युहन्ना भएको बताएका छन्। कसले बताएका छन्? कसले बताए? पोलिकार्पले होइन। को थिए पोलिकार्प? युहन्नाका चेला थिए। भनेपछि युहन्नाका चेला छन् भने उनले युहन्नाबाट के गरेका थिए सिकेका थिए भने उनलाई थाहा छ कि यो पुस्तक कसले लेखेको होइन। युहन्नाले अवश्य पनि आफ्नो चेलालाई बताएका छन् कि उनले यो पुस्तक उनले लेखेको बताएका छन्। त्यसैले उनले यो युहन्नाले हो भनेर एउटा मण्डली इतिहासबाट बाहिरको प्रमाणबाट हामी यो कुराहरू प्राप्त गर्न सक्छौँ। अनि बाइबलीय प्रमाणहरू पनि छन् जसमा होइन जसमा बाइबलीय प्रमाणहरू पनि छन् यो यीशु ख्रीष्टका चेला युहन्नाले लेखेको भन्ने कुराहरू। अनि किनभने पहिला त अब अहिले युहन्ना मत्ती मर्कुस पुस्तकहरू छुट्याइएको छ होइन। पहिला छुट्याइएको थिएन होइन पुस्तकहरू थियो तर पनि मत्तीले लेखेको पछि त्यो अब कसले लेख्यो भनेर अनुमान गर्दै त्यसरी राखेको छ। भनेपछि अब अन्य 3 सुसमाचारका लेखकहरू जस्तै लेखकले आफ्नो नाउँलाई उल्लेख गर्दैनन् तरै पनि उनको परिचयबारे आशंका गर्ने ठाउँ थोरै मात्र छोडेका छन्। अब यो पुस्तक कसले लेखेका हुन् भन्ने थोरै एउटा शङ्काको कारण मात्र उनले छोडेका छन्। जस्तै उदाहरणको लागि लेखकले आफ्नै बारेमा यसरी भन्छन्। सुन्नुहोस् है आफ्नै बारेमा यसरी भनेका छन् येशूले प्रेम गर्नुभएको चेला भनेर युहन्ना 13:23 उनले भनेका छन्। के भनेका छन् रे? येशूले प्रेम गर्नुभएको चेला भनेर उनले आफै बताएका छन् युहन्ना 13:23 अनि 19:26 पनि त्यही कुराहरू बताएका छन्। त्यसपछि 20:2 अनि 20:7 अनि 20:20 पनि 20:20 पनि लेखकै आफ्नै बारेमा येशूले प्रेम गर्नुभएको चेला भनेर यसरी लेखेका छन्। त्यसपछि लेखकले स्पष्टसँग यसरी भनेका छन् यी तिनै चेला हुन् जसले यी कुराका विषयमा गवाही दिन्छन्। यी लेखकले अब लेख्दै जाँदाखेरि जुन युहन्ना 21:24 पदलाई जब हामी पढ्छौँ भने युहन्ना 21:24 पदलाई पढ्छौँ भने लेखकले स्पष्टसँग यसरी भनेका छन् कि ती तिनै चेला हुन् जसले यी कुराका विषयमा के दिन्छन् गवाही दिदछन् र यी कुरा लेखेका छन् भनेको छ। के गर्छन् रे? यी कुराको विषयमा गवाही दिन्छन् र लेखेका छन् ती तिनै चेला हुन्। को चेला हुन्? येशूले प्रेम गर्नुभएको चेला हुन् होइन युहन्ना 21:24। भनेपछि उनले आफूले युहन्नाको पुस्तक लेख्दैछन् त्यसपछि उनले आफ्नो नाउँलाई त्यहाँ प्रस्तुत गरेका छैनन्। आज हामी जस्तै पाउलले म पाउल होइन ख्रिस्टको दास भन्दै उनले ऊ गरेका छन्। सायद आज हामीले लेखेको भए पनि वा यो मैले लेखेको किन म पनि त एउटा नाम प्रख्यात हुन चाहन्छु नि भनेर वा म समीर बमले यो पुस्तक यसरी लेख्दैछ भनेर सायद मेरो नाम अगाडि चिनियोस् न होइन भनेर होइन। तर युहन्नाले होइन आफ्नो नामलाई के गरेका छन् त्यहाँ ढाकेका छन् आफू प्रख्यात हुन चाहेका छैन मात्र उनी के भएका छन् परमेश्वरको कुराहरूलाई उनले अनि परमेश्वरले भन्नुभएको कुराहरूलाई अथवा उनले येशू ख्रीष्टको जीवनीलाई ती सम्पूर्ण कुराहरूलाई त्यसरी लेखेका छन् र आफू प्रख्यात हुन चाहेका छैन। उनी 12 चेलाहरूमध्येका एउटा र सायद येशूका 3 घनिष्ठ चेलाहरूमध्येका पनि एक थिए। अब यो लेखेका जस्तै यो उदाहरणले हामी येशू ख्रीष्टको घनिष्ठ 12 चेलामध्ये पनि घनिष्ठ चेलामध्ये एकजनाले लेखेको प्रमाणित हुन्छ जसमध्ये पत्रुस र याकुब र युहन्ना यी 3 हुन् होइन घनिष्ठ चेला जुन मत्ती 17:1 युहन्ना 21:20 हामी पाउँदछौँ। तर पत्रुसलाई जस्तो प्रकारले सङ्केत गरिएको छ त्यो अनुसार लेखक पत्रुस हुन सक्दैनन् अनि याकुब यदि यो पत्रका लेखक हुन् भने अब लेख्नुभन्दा यो पुस्तक लेख्नुभन्दा धेरै अगाडि नै याकुब के भइसकेका छन् मरिसकेका थिए। कहाँ मरेका छन्? प्रेरित 12:1-2
त्यहाँ चाहिँ युहन्नाका दाजु होइन युहन्नाका दाजु याकुब मारे भन्ने कुराहरू हामी प्रेरित 12:1-2 पाउँदछौँ। त्यहाँ चाहिँ उनी मरिसकेको भएको कारणले यो चाहिँ अब पत्रुसको बारेमा त्यहाँ पत्रुसको हुन् भन्ने कुराहरू छैन, अब याकुबले पनि लेख्ने कुरा भएको छैन, अब युहन्ना मात्र छन् र युहन्ना हुन् भन्ने कुरा हामी स्पष्टसँग थाहा पाउन सक्छौँ। त्यसरी उनी अरू कोही नभएर युहन्ना नै थिए भनेर हामी युहन्नाको लेखक युहन्ना नै हुन् भनेर हामी प्रमाणित गर्न सक्छौँ। हो धेरैबाट युहन्नाको पुस्तक कसले लेखे? युहन्नाले। अब कसरी लेखे त भनेर कसैले भन्यो भने हामीले उत्तर दिन सक्नु पऱ्यो क्या, कसरी लेखे त होइन, इक्जाममा आउँछ। युहन्नाको पुस्तक कसले लेखे भनेर आउँदैन, युहन्नाले लेखेको हो भन्ने प्रमाणित के हो, प्रमाण के छ, त्यो कुराहरू आउन सक्छ होइन। मर्कुसको पुस्तक मर्कुसले लेखेको प्रमाण के हो, यस्तो यस्तै कुराहरू आउनुपर्छ। त्यसपछि अब युहन्ना, अब यी युहन्ना को थिए त हामीले थाहा पाउनु पर्ने कुरा होइन, को थिए युहन्ना, को थिए हो हामीलाई त्यति मात्र थाहा छ होइन, यसु ख्रिस्टको चिजलाई सिद्ध। अब त्यसको अब अलिकति हामी जीवनलाई पनि हेरौँ न होइन, उनी कस्तो प्रकारको कस्तो ब्याकग्राउन्डबाट आएका थिए होइन। त्यसपछि सुसमाचारका लेखकमा यी लेखक अरूभन्दा अति नै विशिष्ट तथा प्रारम्भिक इसाई जगतका एकदमै प्रख्यात व्यक्ति थिए होइन, त्यो समयका सबैभन्दा सबै चेलाहरूमध्येको एउटा प्रख्यात व्यक्ति थिए युहन्ना। अनि युहन्ना गालिल समुद्रको किनारमा भएको एउटा बेथेस्दा गाउँमा जन्मेका थिए। उनको जन्मथलो कहाँ थियो अरे, गालिल समुद्रको किनारमा एउटा बेथेस्दा भन्ने एउटा गाउँ छ, अनि त्यो बेथेस्दा भन्ने एउटा गाउँमा उनी एउटा जन्मेका एकजना व्यक्ति थिए। अनि उनका पिताको नाउँ जब्दी र आमाको नाउँ सलोमी थियो। जब्दीका छोरा युहन्ना र याकुब भनेको छ, येशु ख्रीष्टका चेलाहरूको नाम निर्दै जाँदाखेरि होइन। उनका बुवाको नाम जब्दी र आमाको नाम सलोमी थियो। र उनको भाइ जो युहन्ना जस्तै प्रेरित हुन पुगेका थिए को हुन्, को हुन्, तिनका भाइ याकुब थिए होइन। त्यसपछि उनका परिवारका उनीहरू उनको परिवारमा चाहिँ माछाको व्यवसाय थियो। उनको परिवारमा सबैले माछा मार्ने व्यवसाय गर्दथे, जुन हामी मत्ती 4:21 पाउँछौँ, अनि मत्ती 10:2 पाउँछौँ होइन, अनि 27:56 पनि पाउँछौँ। त्यसपछि मर्कुसमा पनि पाउँछौँ, मर्कुस 15:40, त्यसपछि मर्कुस 1:19, धेरै धेरै पदहरूको ठाउँमा उनी एउटा माछा मार्ने व्यक्ति भएको हामी, उनको व्यवसाय थियो भन्ने कुराहरू, उनी माछा मार्ने परिवारमा एउटा माझीको परिवारमा जन्मेका व्यक्ति थिए होइन। तर येशूले युहन्ना र याकुबलाई उनका चेलाहरू हुन बोलाउनु भएको होइन, तर माछा मार्ने भए तापनि तर उनलाई के गर्नुभयो, चेला हुनको लागि बोलाउनु भएको कुरा हामीलाई थाहा छ। तर पत्रुस र याकुबसँगै युहन्नाको तीन घनिष्ठ चेलाहरूमा एक भए सम्भव रूपमा तिनलाई येशूले धेरै प्रेम गर्नुहुन्थ्यो, र सबैभन्दा 12 चेलाहरू मध्येमा पनि सबैभन्दा बढी यो युहन्नालाई नै उहाँले प्रेम गर्नुहुन्थ्यो। जसको पदहरू हामीलाई थाहा छ, के दिनुपर्छ, पर्दैन होइन। अनि युहन्ना र उनका भाइ समय समयमा अति नै दाही हुने हुनाले होला होइन। अब युहन्ना र याकुब अब हामी बाइबलमा त पाउँदैनौँ होइन, तर सायद एकदमै डाहा यस्तो प्रकारको झडङ्ग ऊ गर्ने खालको पत्रुसलाई मात्र पाउँछु जताततै रिसाएको, तर त्योभन्दा पनि एकदमै डाहाई भएको कारणले होला तिनीहरूको उपनाममा के भनेको छ थाहा छ, तिनीहरूका उपनाम के छन्, गर्जनका पुत्रहरू भनेको छ। तिनीहरूका नाम गर्जनका पुत्रहरू भनेर मत्ती 20:20-24, अनि मर्कुस 3:17, अनि मर्कुस 10:35-41, त्यसपछि लुका 9:49-54 होइन, गर्जनका पुत्रहरू भनेर उनको उपनाम दिएको छ, सायद बेला बेलामा डाही भएको कारणले गर्दा होइन, त्यो भएको कारणले। अनि तिनको मृत्यु तथा बौरी उठाएको समयमा घटेको घटनाका समयमा युहन्ना येशूका अन्य चेलाहरूभन्दा घनिष्ठ भएर रहेका थिए। जस्तै उदाहरणको लागि येशु ख्रिस्टको मृत्यु र बौरी, येशु ख्रिस्ट मर्नुभयो र गाडिनु भएको अवस्थामा अरू चेलाहरूभन्दा पनि उनी एउटा के भएका थिए, घनिष्ठ रूपमा रहेका थिए। त्यो समयमा युहन्ना येशूका अन्य चेलाहरूभन्दा घनिष्ठ रहेका थिए। क्रुसमा समेत येशूले उनका चिन्तित आमालाई पनि हेरचाह गर्न जिम्मेवारी युहन्नालाई नै दिनुभएको थियो। अब येशू ख्रिस्टले होइन, येशू ख्रिस्टको अन्तिम क्रुससँग जाने एकजना व्यक्ति मात्र थिए जुन येशू ख्रिस्टका चेला युहन्ना मात्र थिए होइन, येशू ख्रिस्टको अन्तिम मृत्युसम्म अनि त्यो समयसम्म, अनि त्यहाँ पनि अरू सबैले छोडेर गए तर युहन्ना त्यहाँ नै थिए। अनि त्यसपछि येशू ख्रिस्टले पनि अब त्यही युहन्नालाई भने, अब हेर तिम्री आमा र तिम्रा भाइ, हेर तिम्री आमा होइन, अथवा उनले के भनेका छन्,
आफ्नो आमालाई पनि नरो हे नारी हेर तिम्रो छोरा होइन भनेपछि त्यसरी उनले आफ्नो आमालाई पनि त्यो युहन्नाको जिम्मामा सुम्पिदिएका छन्। अब येशु ख्रिस्ट मर्नुभयो अनि त्यसपछि हो उहाँ जीवित हुनुहुन्छ त्यसपछि स्वर्ग जानुहुन्छ। अब शरीर त उहाँको शरीरको अन्त्य भएन, अब शरीर अब सांसारिक शरीर उहाँले छोड्नुभयो अनि त्यसपछि उहाँ जाने क्रममा त्यसपछि अब कसलाई जिम्मा दिने भन्दा उहाँले एउटा घनिष्ठ चेला होइन युहन्नालाई जिम्मा दिएका छन्। पछि गएर ती युहन्नासँग नै येशु ख्रिस्टकी आमा बसेका छन् र युहन्नाले नै येशु ख्रिस्टकी आमा मरियमको हेरचाह गरेका छन्। त्यो कुराहरू हामी थाहा पाउँ युहन्ना 18:15-16 हामी हेर्न सक्छौँ युहन्नालाई होइन येशु ख्रिस्टले आफ्नो आमालाई जिम्मा दिएको कुराहरू। त्यसपछि 19:26-27 अनि 20:2 हामी हेर्न सक्छौँ। अनि बौरी उठिसकेपछि पनि येशुले आफैलाई युहन्ना समक्ष प्रकट गर्नुभएको छ होइन युहन्ना 21:1-7 अनि जीवित हुनुभयो र युहन्ना सामुन्नेमा प्रकट हुनुभयो। त्यसपछि येशु स्वर्गारोहण हुन भइसकेपछि युहन्ना प्राय जसो पत्रुस र युहन्ना सँगसँगै देखिएका छन्। हामी प्रेरितको पुस्तकमा जब हेर्छौँ भने होइन प्रेरित 3 युहन्ना र पत्रुस सँगसँगै उनीहरूको सेवकाई हामी देख्दछौँ। अनि केही समयको निम्ति युहन्ना यरुसलेममा बस्न थाले र त्यहाँ भएको मण्डलीको एउटा अगुवा पनि भए। त्यसपछि अनि वृद्धि हुँदै जाँदा अब प्रेरित 3 हामी युहन्ना पत्रुसलाई सँगै देख्छौँ अनि त्यसपछि होइन त्यो अगाडि बढ्दै जाँदाखेरि अनि त्यसपछि यरुसलेममा एउटा मण्डलीको स्थापना हुन्छ अनि त्यसपछि युहन्ना चाहिँ एउटा यरुसलेम मण्डलीको अगुवा भएर त्यहाँ नै बस्छ। अनि त्यसपछि अनि प्रेरित 15:16 अनि गलाती 2:9 हामी त्यहाँ पाउन सक्छौँ। अनि त्यसपछि युहन्नाका पछिल्ला दिनहरूबारे हामीलाई त्यति धेरै थाहा छैन, त्यसपछि कसरी बिते कहाँ बिताए भन्ने कुराहरू थाहा छैन। तर मण्डली परम्पराअनुसार एसियाको रोमी प्रान्तित 7 मण्डली प्रमुख होइन जुन एफिसियसमा पुगेको बताउँछन्, जुन 7 मण्डलीलाई उनले पत्र लेखेका छन् अनि त्यसपछि ती पत्रहरू लेखेका छन् अनि सँगसँगै त्यसपछि उनले 1, 2, 3 युहन्नाको पुस्तक पनि लेखे र अन्तिममा पद्मोस टापुमा त्यो जीवनी हामीलाई के छ थाहा छ होइन अनि कसरी पद्मोस टापुमा पुगे र त्यसपछि त्यहाँ प्रकाशको पुस्तक उनले लेखे। अनि युहन्नाले लगभग यो 95-100 एउटा वृद्ध अवस्थामा लेखेका थियो। अनि युहन्ना चाहिँ लगभग 100 AD उनी बाँचेका थिए होइन लगभग 95-100 AD उनी बाँचेका थिए र त्यो समयभित्र उनको मृत्यु भएको थियो भन्ने हामी विश्वास गर्न सक्छौँ। त्यति बेलादेखि मण्डलीमा उनको सम्मानमा तिनलाई स्मरण गर्दै आइरहेको छ। अब जस्तै अब लेखक अब युहन्ना लेखक हुन् तर यो कहाँ कसरी युहन्नाले यो सुसमाचारलाई सायद उनको जीवनको अन्त्यतिर लेखेका थिए। यो सुसमाचारको पुस्तक युहन्नाले उनको जीवनको अन्त्यतिर नै लगभग लेखेका थिए। अनि यो पुस्तकले लगभग हामी हेर्न सक्छौँ भने यो पुस्तक लेख्ने क्रममा मन्दिरको कुनै पनि कुराहरू वर्णन गरिएको छैन जब होइन मतीले गरेका छन् अनि त्यसपछि त्यो कुराहरू युहन्नाले वर्णन गरेका छन् किनभने त्यति समयमा त्यो मन्दिर नष्ट भइसकेको थियो। नष्ट भएर पनि लगभग 10-20 होइन के भइसकेको थियो पुरानो बितिसकेको थियो र त्यो मन्दिरको बारेमा उनले केही पनि कुराहरू त्यहाँ प्रस्तुत नगरेको कारणले गर्दा यो धेरै पछि लेखिएको थियो भन्ने हामी थाहा पाउन सक्छौँ। अनि युहन्ना 21:18-23 भएको कथाले पत्रुस मरिसकेको र वृद्धावस्था भएको युहन्नाले तिनी कहिले मर्ने छैनन् भनेर मण्डलीमा चलिरहेको हल्लाहरूलाई रोक्न कोसिस गरिरहेको सुझाव गर्दछ। भनेको मतलब अब धेरै मानिसहरूले त्यो समयमा अब युहन्ना त कहिले पनि मर्दैनन् होइन किनभने तिनको सतावट हेर्दा उनलाई दिएको यातनाहरू देख्दा तर पनि उनी बाँचिरहेको हुँदाखेरि त्यतिखेरका मानिसहरूले विषयले के सोचेका थिए भन्दा उनी शरीरमा पनि युहन्ना कहिले मर्दैन भन्ने सोचेका थिए होइन। तर त्यो कुराहरूलाई उनले के गरेका छन् तर युहन्नाको पुस्तकको अब उद्देश्य छ यहाँ उद्देश्य अब युहन्नाले यो पुत्र पुस्तक लेख्नुको उद्देश्य के हो त होइन हामी यस ठाउँमा 2 उद्देश्यहरू प्रमुख उद्देश्यहरू हामी भेटाउन सक्छौँ। पहिलो उद्देश्य भनेको येशु परमेश्वर हुनुहुन्छ भनेर देखाउनको निम्ति हामीले हेऱ्यौँ होइन युहन्नाको पुस्तक कसले लेखे युहन्नाले युहन्नाको जीवनी हामीले हेरेका छौँ र यसको मुख्य शब्द हामीले हेरेका छौँ अनि त्यसपछि युहन्ना यसका लेखक हुन् भन्ने बाइबलीय प्रमाणहरू पनि के गरेका छौँ हामीले हेरेका छौँ जुन अनि
त्यसपछि यहुन्नाको जीवनी हेरेका छौँ। अब यो यहुन्नाको पुस्तक लेख्नुको उद्देश्य के हो त भन्दाखेरि, पहिलो येशु परमेश्वर हुनुहुन्छ भनेर यहुन्नाले देखाउनको लागि पहिलो उद्देश्य, येशु वचन हुनुहुन्थ्यो र मान्छे हुनुभयो होइन। यहुन्ना एकको एकमा उहाँ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र परमेश्वर वचन नै हुनुहुन्थ्यो भन्ने कुराहरू हामी पाउँदछौँ। अनि त्यसपछि मान्छे हुनु, उहाँ के हुनुभयो, तल पढ्दै जाँदाखेरि 1:14 उहाँ देहधारी हुनुभयो होइन, उहाँ देहधारी भएर एउटा मानिसको रूप लिनुभयो भन्ने कुराहरूलाई प्रस्तुत गरेको छ। येशु वचन हुनुहुन्थ्यो र मान्छे हुनुभयो भनेर यहुन्नाले वर्णन गर्दछन्, यहुन्ना 1:1 र 1:14। त्यसपछि अनि येशुद्वारा प्रयोग भएको महु भन्ने शब्दले पनि परमेश्वरले मूसालाई दिनुभएको नाउँ जुन प्रस्थान 3:14 प्रतिबिम्बित गर्दछ। मूसालाई अब पुरानो करारमा होइन, अनि जब त्यहाँ आगोको ज्वाला बलिरहेको थियो अनि त्यो समयमा अनि मूसा त्यहाँ हेर्नको लागि गएका थिए होइन, नजिकै जाँदाखेरि ए मूसा तेरो खुट्टाको के गर, जुत्ता फुकाल, अनि त्यसपछि गएका थिए को महु होइन, अनि त्यस महु जो महु होइन, अनि तिमीलाई अनि त्यसपछि जाऊ होइन इजरायलमा जाऊ भनेर पठाउँदाखेरि कसले पठायो भनेर भन्ने भन्दाखेरि महु जो महु, महु भन्नेले पठाएको हो भन्नु भनेर उहाँले महु भन्ने एउटा नाम दिनुभएको थियो। त्यही प्रमाणित गर्नको लागि अनि यहुन्नाको पुस्तकमा पनि यसरी जताततै महु होइन, महु भन्ने 7 शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ। जुन 7 शब्दहरू 7 भनाइहरू छन्, जुन पहिलो भनाइ भनेको उहाँले भन्नुभएको छ म जीवनको रोटी हुँ होइन, पहिलो भनाइ हामी पाउँदछौँ म जीव, यहुन्नामा यहुन्नाको पुस्तकमा महु भन्ने भनाइहरू होइन, महु भन्ने भनाइहरू छन्। जुन चाहिँ पहिलो चाहिँ म जीवनको के हुँ, के हुँ, रोटी हुँ, कति यहुन्ना 6:35। त्यसपछि म संसारको ज्योति हुँ, त्यसपछि म संसारको ज्योति हो यहुन्ना 8:12, यहुन्ना 8:12। त्यसपछि म भेडाहरूका ढोका हुँ, म भेडाहरूको ढोका हुँ यहुन्ना 10:7, यहुन्ना 10:7। त्यसपछि म नै असल गोठालो हुँ, के हुँ रे, म नै असल गोठालो हुँ यहुन्ना 10:11 र 14, यहुन्ना 10:11 र 14। त्यसपछि म नै पुनरुत्थान र जीवन हुँ, म नै पुनरुत्थान र जीवन हुँ यहुन्ना 11:25, यहुन्ना 11:25। म नै बाटो सत्य र जीवन हुँ, म नै बाटो सत्य र जीवन हुँ यहुन्ना 6:14, यहुन्ना 14:6। त्यसै म नै साँचो दागको बोट हुँ, म नै साँचो दागको बोट हुँ यहुन्ना 15:1 र 5, यहुन्ना 15:1 र 5। त्यसपछि म नै राजा हुँ, म नै राजा हुँ यहुन्ना कति 18:37, यहुन्ना 18:37, म नै राजा हुँ। यी 7 महु भन्ने भनाइहरू यहाँ दिएको छ, यसले होइन 8 8 ल महु भन्ने भनेर 8 कुराहरू दिएको छ यसुले गर्नुभएका अचम्म। त्यसपछि यहुन्नाको पुस्तकमा भएको 7 चिन्हहरू पनि हामी देख्छौँ। यहुन्नाले जुन कुराहरू यीशु ख्रिस्टले महत्त्वपूर्ण कुराहरू बताउनु गर्नुभएको थियो आफ्नो जीवनमा, ती 7 महत्त्वपूर्ण चिन्हहरू पनि छन् जुन चिन्हहरू हामी लेख्नेछौँ। पहिलो यहुन्नाको पुस्तकमा उहाँले गर्नुभएका 7 चिन्हहरू छन्। पहिलो चिन्ह भनेको पानीलाई दाखमद बनाउनु, उहाँले पानीलाई दाखमद बनाउनु, यहुन्नाको पुस्तकमा भएको 7 चिन्हहरू होइन। पहिलो पानीलाई दाखमद बनाउनु, यहुन्ना 2:1-11, यहुन्ना 2:1-11। त्यसपछि अधिकारीको छोरालाई निको पार्नु अथवा अधिकारीको छोरालाई निको पारेको होइन, यहुन्ना 4:43-54। त्यसपछि बेथसेदामाको
भएको मान्छेलाई चङ्गायो, अथवा बेथेस्दामा भएको होइन, अथवा जलकुण्डमा भएको बेथेस्दामा भएको मान्छेलाई निको पार्नु अथवा चङ्गाइ गर्नु, यूहन्ना 5:1-15. अनि त्यसपछि 5,000 खुवाउनु, त्यसपछि 5,000 खुवाउनु, यूहन्ना 6:1-15. यूहन्ना 6:1-15. त्यसपछि पानीमाथि हिँड्नु, त्यसपछि पानीमाथि हिँड्नु भएको यूहन्ना 6:16-21. त्यसपछि अन्धो मान्छेलाई दृष्टि दिनुभएको, अन्धो मान्छेलाई दृष्टि दिनुभएको यूहन्ना 9:1-41. यूहन्ना 9:1-41. त्यसपछि लाजरसलाई मरेकोबाट जीवित पार्नुभएको, लाजरसलाई मरेकोबाट जीवित पार्नुभएको यूहन्ना 11:1-44. यूहन्ना 11:1-44 लेख्नुभयो, सबैले लेख्नुभयो ह? आजको अन्तिम क्लासमा मलाई सबैले नोट दिएर जानुहोस्, जसले लेखेको छैन क्रेडिट सरी. त्यसपछि यो सुसमाचारले पिता र पुत्र बीचको घनिष्ठ सम्बन्धलाई अन्य सुसमाचारभन्दा धेरै जोड दिएको छ. जस्तै अब पहिलो उद्देश्य भनेको यसु परमेश्वरको पुत्र हुनुहुन्छ भनेर देखाउनको निम्ति, अथवा यसु परमेश्वर हुनुहुन्छ भनेर होइन, पुत्र यसु नै परमेश्वर हुनुहुन्छ भनेर देखाउनको निम्ति के गरेको यो कुराहरू लेखेको हो. भनेपछि अब दोस्रो उद्देश्य भनेको पाठकहरूलाई अथवा अनन्त जीवनको निम्ति यसुमाथि भरोसा राख्न अर्जी गर्नको लागि, र अथवा हामी अनन्त जीवनको लागि यसु ख्रिस्टमाथि भरोसा राख्न सक्छौँ, हामी यसु ख्रिस्टमाथि भरोसा गर्न सक्छौँ भनेर यो प्रमाण गर्नको लागि अथवा अर्जी गर्नको निम्ति यो कुराहरू हो. जस्तै सुसमाचारमा यसरी लेखिएको छ, जुन अघि बताइएको पर्छ होइन, यसुले आफ्ना चेलाहरूका अघि अरू पनि धेरै अचम्मका कामहरू गर्नुभयो जुन यस पुस्तकमा लेखिएका छैनन्, तर तिमीहरूले यसु नै परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास गर. कोरे तर तिमीहरूले यसु नै परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ. ख्रिस्टको अर्थ के हो, के हो ख्रिस्टको अर्थ के हो? त्यही थाहा छैन. ख्रिस्ट भनेको अभिषिक्त जन, यसु नै परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ, उहाँ नै परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ भनेर विश्वास गर, र विश्वास गरेको कारणले तिमीहरूले उहाँको नाउँमा जीवन पाओ. के गर रे, पहिलो कुरा उहाँ नै यसु ख्रिस्ट हुनुहुन्छ, उहाँमा जीवन उद्धार पाओ. यसुको यसु यसु भनेको ख्रिस्ट भनेको प्रभु भनेको प्रभु भनेको प्रभु भनेको सायद मालिक होला, मालिक होला सायद होइन, प्रभु येशु ख्रिस्ट उहाँ चाहिँ उद्धारकर्ता अथवा अभिषिक्त परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ भन्ने कुरा के गर अरे, के गर अरे हुनुहुन्छ भनेर विश्वास गर. पहिलो कुरा उहाँ नै परमेश्वरको अभिषिक्त जन, परमेश्वरले अभिषेक गरेर पठाउनु भएको परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर, र विश्वास गरेको कारणले, अब तिमीहरूले विश्वास गरेको कारणले तिमीहरूले उहाँको नाउँमा, कसको नाउँमा, उहाँको नाउँमा जीवन पाओ, जीवन पाओ भने यी कुराहरू लेखिएका हुन्. यूहन्ना 20:30-31, यूहन्ना 20:30-31 भनेपछि हामीले उहाँमा जीवन पाऊँ, अनन्त जीवन पाओ, अनन्त जीवनको उद्देश्य होइन, अनन्त जीवन पाओ भन्ने उद्देश्यको निम्ति
यो पत्र के हुँदैछ सारा संसारका मानिसहरूको निम्ति यो पत्र लेखिएको र यो पत्र अब यो पुस्तकले हामीलाई के गर्छ येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ उहाँमा हामीले विश्वास गऱ्यौँ भने विश्वास गर्न सक्छौँ विश्वास गऱ्यौँ भने अब हामीले के पाउँछौँ अनन्त जीवन पाउँछौँ भन्ने त्यो एउटा उद्देश्य भनेको यो पहिलो उद्देश्य भनेको येशू नै के हुनुहुन्छ परमेश्वर हुनुहुन्छ होइन आदिमा वचन हुनुहुन्थ्यो उहाँ नै होइन परमेश्वरले वचन बोल्नुभयो पुरा भयो अनि त्यसपछि 1:14 युहन्ना 1:14 अनि देहधार होइन अनि देहधारण हुनुभयो शरीरमा जन्मनुभयो उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अब त्यसपछि अनि अर्को उद्देश्य भनेको अब हामीले उहाँमा विश्वास गर्न सक्छौँ उहाँमा भरोसा राख्न सक्छौँ ताकि हामी के पाऊँ अनन्त जीवन पाउन सकौँ यसरी नयाँ नियमको एक विद्वानले यसरी भनेका छन् एकजना विद्वानले होइन नयाँ करारको एकजना विद्वानले यसरी भनेका छन् युहन्नाको सुसमाचार भनेको विशेष गरी निर्णयको निम्ति दिएको बोलावट हो हेर्नुहोस् है विशेष गरी निर्णयको निम्ति दिएको एउटा बोलावट हो भनेको मतलब हामीलाई निर्णय गर्नको निम्ति होइन जसरी हामी निकोदमेस असल सामरी स्त्री पत्रुस आदिका कथाहरूका पात्रहरू तथा अन्य पाठकहरू जसले येशूको दाबीहरूलाई सामना गर्दछन् उनीहरूले प्रत्युत्तर स्वरूप कि त स्वीकार गर्छन् वा इन्कार गर्दछन् भनेको मतलब अब यो यस्तो कुराहरू हो यो हामीलाई निर्णय गर्नको निम्ति युहन्नाको पुस्तक हाम्रो लागि दिइएको छ अब जब हामी यसलाई पढ्छौँ भने अब त्यो हामीले के गर्न सक्छौँ यदि हामीले स्वीकार गर्न सक्छौँ वा विश्वास गऱ्यौँ स्वीकार गऱ्यौँ भने अब हामी अनन्त जीवन हामीले पाउँछौँ हामी अनन्त जीवन छ यदि यो कुराहरूलाई हामीले स्वीकार गर्दैनौँ भने के छ अनन्त जीवन छैन त्यसैले होइन अहिले त्यसैले पनि होला सायद अहिले धेरै विश्वासीहरूले सुसमाचारको युहन्नाको होइन युहन्नाको मात्र सुसमाचारको पुस्तक टक्क निकालेर के परमेश्वरको प्रेम भनेर हो के शीर्षक राखेर टक्क बाँड्छन् होइन भनेपछि यो पत्रद्वारा यदि यो पत्र हामीले यदि यो सुसमाचारको पुस्तक जब पढ्छौँ भने यो कुराहरूमा नै सम्पूर्ण कुराहरू के भएको छ गाभिएर रहेको छ र हामी त्यसमा विश्वास गर्न सक्छौँ अब हामी युहन्नाको पुस्तकलाई सरस्वती रूपमा एकदेखि कतिवटा अध्याय छन् 21 अध्याय छन् अब 21 अध्यायमा भएको सम्पूर्ण कुराहरू के छन् सबै कुराहरू हामी हेर्नेछौँ भनेको मतलब युहन्नाको पुस्तक कसले पढेर सिद्धाए होइन र त्यसो भएपछि 1 अध्यायदेखि 21 अध्यायसम्म के छ सरल रूपमा उठेर 21 अध्यायसम्म के छ सरल रूपमा भन्न सकिन्छ सकिँदैन होइन ल ठिक छ त्यसो भएपछि अब हामी आउँदो क्लासमा आउँदाखेरि पछिल्लो पटक युहन्नाको पुस्तकमा 1 अध्यायमा यो छ 2 अध्यायमा यो छ 3 अध्यायमा यो छ भनेर 21 अध्यायसम्म के छ जस्तै उदाहरण युहन्ना 1 अध्यायमा होइन वचनको बारेमा छ वचन आदिमा वचन हुनुहुन्थ्यो 2 अध्यायमा के छ कानानको विवाह छ 3 अध्यायमा के छ निकोदमिसको छ 4 अध्यायमा के छ सामरी स्त्रीको छ 5 अध्यायमा जो बेसिद्धमा हो थाहै छ भनेपछि सम्पूर्ण कुराहरू के छ हो यो कुराहरू हामी के गर्नेछौँ याद गरेर कण्ठ गरेर आउनेछौँ ओके त्यसो भएपछि हामी अहिले 15 मिनट ब्रेक गर्नेछौँ र 15 मिनटको ब्रेकपछि हामी सर युहन्नाको पुस्तकलाई 1 अध्याय